केपीजीलाई निवेदन गर्न चाहन्छु मैले जतिसुकै चोकमा कराए पनि म नारायण गोपाल जस्तो गीत गाउन सक्दिनँ किनभने ममा साधनाको अभाव छ साधना नगरिकन गीत कागजमा मात्रै गाउन सकिन्छ नारायण दाई भन्नुहुन्थ्यो गीत गाउन त बाबु गीतै गाउनुपर्छ यसको फर्मेटको विषयमा मैले तपाईँलाई त्यति भनिरहेको छु भाउजी आउनुहुन्छ म तपाईँलाई पहिला नमन गर्न चाहन्छु किनभने कुनै पनि व्यक्तिको निर्माणमा उसको धर्मपत्नीको एकदम ठुलो हात रहन्छ उहाँको सट्टा कुनै अर्कै किसिमको भएको भए उहाँ पनि अर्कै किसिमको हुनुहुन्थ्यो तपाईँ हामीले त उहाँको एकछिनको हाँसो मात्रै देखेको छौँ नि तपाईँ हामीले 14 वर्ष जेल बसेको मानिसको मनको पीडाभित्रका त्यो देखेका छौँ तपाईँ हामीले त्यो उसको रोगले सङ्घर्ष गरिराख्दाखेरि उसलाई एउटा औषधिको त्यो देखेको छैनौँ नि एक थरीलाई त रहर होला तपाईँ दिनदिनै नयाँ टुक्का दिँदै जानुहोस् पहाडमा छँदाखेरि खोलाले गडगडाहट गर्नै पर्छ तर मैदानमा उर्लिसकेपछि पनि खोलाले यदि गडगड क्वाडकुड गर्छ भने त्यो शोभा हुँदैन एउटा ठुलो एक्टरले मलाई भन्नुभएको थियो हिन्दी फिल्मको 50 सालका मर्द यदि 16 सालकी लड़की के साथ नाचे तो अच्छा नहीं दिखता है भनेर यहाँ बडे बडे आए उड्छु भन्ने तिनको गति कहाँ पुगे तपाईँले देखिसक्नु भएको छ केपीजीलाई निवेदन गर्न चाहन्छु तपाईँको मुखबाट राष्ट्रियता धेरै सुनिराख्छ म यस शब्दमा कहिले पनि कहीँ पनि टिप्पणी गर्दिनँ आजसम्म तपाईँले देख्नु भएको छैन होला कहीँ पनि रूपचन्द्र विष्टले भन्नुहुन्थ्यो उहाँलाई अन्यथा नमान्नुहोस् उहाँले भनेकै शब्दहरू हो भन्नेले गर्दै गर्दैन गर्नेले भन्नै पर्दैन भनेर अब बेला आएको छ कि यसको वैचारिक उठान तपाईँले तपाईँको आधारबाट स्थापित भइसक्यो ओलीजी तपाईँले यो मुद्दालाई यसरी नेपालको धरतीमा गाडिसक्नु भएको छ कि कसैले यसलाई उखालेर उखाल्न सक्दैन म चाहन्छु कि तपाईँ इन्द्रधनुष नेपाली राष्ट्रियताको इन्द्रधनुष रूपी परिभाषा हुन सकोस् हामी धेरै मानिसहरू चाहन्छौँ कि तपाईँको हृदय त्यसको के भन्छ फराकिलोमा मलाई कुनै सन्देह छैन तथापि आज इतिहासले मान्य केपी शर्मा ओलीजीका प्रति जसलाई माननीय भनेर सम्बोधन गर्दाखेरि मलाई मान्य शब्द गौरवान्वित भएको अनुभूति गर्छ मैले उहाँलाई हमेसा जिन्दगीभरि माननीय भनिरहने छु चाहे तपाईँ कुनै पदमा बस्नुहोस् या नबस्नुहोस् मलाई केही पनि मतलब छैन इतिहासको शिक्षा वर्तमानको जटिलता बीच भविष्यको गोरेटो खोज्नुपर्नेछ नेपाल म एउटा कुरा चाहिँ के थाहा छ भने हामीले हाम्रो छाती फराकिलो गरेर मात्र यसको बाटो पाउन सक्छौँ सर केपी ओलीको शक्ति वाचन कलामा पनि छ तपाईँको त जिन्दगीमा केही चलेन भने तपाईँलाई त झन् टेलिभिजनमा त कति ठाउँ छ तपाईँ आउनुभयो भने त एकैचोटि सबै स्टेसनहरू रिटायर हुन्छ कृष्ण मुरारी चाहिँ आयो भने त म मात्रै रिटायर हुन्छु होइन तपाईँ त प्राइम टाइम अल सर्ट हामीले तपाईँलाई केही भनिराख्नु पर्दैन तर तपाईँको होस्टेमा हैसियत गर्न चाहन्छौँ यसो भनेर फेरि प्रेस चौतारीका नेपालका साथीहरूले यसलाई मिसकोट गरेर अब चाहिँ म ओलीजीको भाषणमा लागे भनेर तपाईँ गणेशजी प्लिज चेक टु द्याट हामी दुईवटा कुरामा साह्रै गौरव गर्छौँ नेपालीहरू एउटा हामीलाई हिमालमा गौरव छ हामी प्राय कुनै हिमालै चिन्दैनौँ साँच्चै भन्ने हो नि शिखरका टुप्पाहरूले थाहा छैन नि हामी अर्को हामीलाई बुद्धमा गौरव छ बुद्धको विषयमा हामीलाई एकदम थोरै थाहा छ बुद्धवाज बनी नेपाल बुद्धवाज बनी नेपाल बुद्धवाज बनी नेपाल बुद्धवाज बनी नेपाल भनेर हाम्रो कर्तव्य सायद पुरा हुँदैन यो देशको विविधताको जुन 50 माइलको रेडियसमा तपाईँ समुद्र सतहदेखि संसारको सबैभन्दा ठुलो चुचुरोसम्म पुग्न सक्नुहुन्छ भने यो जो विविधताको यति सानो ठाउँमा यति धेरै विविधता संसारको कुनै पनि देशमा छैन यसलाई सँगालेर राख्नुको निम्ति सहिष्णुता र हृदयको अलिकति विशालताको आवश्यकता छ जस्तो मलाई लाग्छ माननीय केपी शर्मा ओलीजीका प्रति धेरै मानिसहरू जस्तै मेरो ठुलो आशा छ तर मेरो आशा उत्तेजनाको आशा होइन मेरो आशा हामी इतिहासको शिक्षा वर्तमानको जटिलता बीच भविष्यको बाटो खोज्न सकौँ त्यसको आशा हो
परिस्थिति जटिल छ नेपालमा सजिलो छैन उहाँले पनि बुझ्न सक्नुहुन्छ त्यति सजिलो स्थिति छैन प्रयोगशाला भन्ने बहुचर्चित किताब कहाँबाट सुरु हुन्छ मैले तपाईलाई यहाँ बताइराख्नु पर्दैन के तपाईलाई थाहा छ हाम्रो औकात के हो कि थाहा छैन यो एसियाको तेस्रो गरिब देश हो कोरोना लागेको बखतमा विदेश जान पाऊ भनेर जुलुस निकाल्ने देश हो हामीलाई जबसम्म आफ्नो कमजोरी थाहा हुँदैन त्यो बेलासम्म हामी त्यसबाट अगाडि बढ्न सक्दैनौँ म कुनै जमानामा अनियन्त्रित मदिरापानको सेवन गर्थेँ आई वाज एन एल्कोहलिक मैले जुन दिन माई नेम इज विजय आई एम एन एल्कोहलिक भनेर एल्कोहलिक एनामनसको मिटिङमा भने र आफ्नो कमजोरी स्वीकार गरे त्यसपछि मेरो मदिरासँगको नाता टुट्यो रूपचन्द्र विष्टले भन्थे वेश्याले पनि माया नै गर्छु भन्छे माया नै गर्छु भन्छे गर्नेले भन्दै भन्दैन भन्नेले गर्दै गर्दैन